सबभन्दा पहिले त यहाँ हाम्रो ज्वरो पिलो यहाँ अब यो नागरिक फाउन्डेसनका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई म नमन गर्न चाहन्छु र यो कार्यालयमा मेरो यो दोस्रो भ्रमण हो। यसअघि एकचोटि आएर यहाँको बारेमा जिज्ञासाहरू राखेर बुझेर हाम्रो यहाँ अध्यक्षज्यूसँग भेटेर मैले चाहिँ केही कुराहरू जानकारी लिने अवसर पाएको थिएँ। अनि यहाँबाट प्रकाशन भएको किताबहरूमध्ये केही किताबहरू मैले पढिसकेको छु र अहिले जुन नेपालको निजामती प्रशासनको पद्धति, यसको चरित्र, यसका गुण अवगुणहरू यी सबैको बारेमा अलिकति चिन्तन मनन गर्ने हिसाबले तपाईँले जुन यो कार्यक्रम राख्नुभयो त्यो मलाई असाध्यै खुसी पनि लाग्यो र मलाई के भने यस्तो अवसरहरू एउटा निजामती कर्मचारीले कमै पाउँछ। समाजमा निजामती कर्मचारीप्रति यति पूर्वाग्रह, यति भ्रम र यति आक्रोश छ कि सडकमा हिँड्दाखेरि म निजामती कर्मचारी हुँ भनेर आफ्नो परिचय गराउन नै लाज मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ है। यो एकदमै दुर्भाग्यपूर्ण अवस्थै हो। अब यो अवस्था किन आयो, कसरी आयो भन्ने त्यसको व्याख्या अथवा त्यसको चाहिँ उसमा नजाउँ हामी। तर अहिले समग्रमा जो यहाँहरू उपस्थित हुनुहुन्छ, म नेपालको निजामती प्रशासनको बारेमा अलिकति सामान्य एउटा विहङ्गम दृष्टिकोणमा यहाँ प्रस्तुत गर्छु र त्यसपछि तपाईँहरूका जिज्ञासाहरूको जवाब दिन्छु। अब एउटा यहाँ के हुनसक्छ, मैले चाहिँ प्रस्तुति गरिरहँदाखेरि म जुन धरातलमा म छिरेँ, जुन धरातलमा हुर्केँ र जुन धरातलबाट म चाहिँ रिटायर भएँ, अवकाश पाएँ र त्यो धरातलमा नै उभिएर मैले कुरा गर्ने हो है। मैले त्यो धरातललाई छोड्न मेरो चाहिँ मिल्दैन, त्यो मेरो चाहिँ निष्ठाले दिँदैन है। तर पनि आफ्ना भोगाइहरू कति कुराहरू अझ राम्रो गर्न सकिन्थ्यो, कति सुधार गर्न सकिन्थ्यो, त्यसका आन्तरिक चाहिँ यसका चाहिँ जुन समस्याहरूको बारेमा मैले नजिकबाट हेरेको छु। समाजले कसरी हेर्छ कर्मचारीलाई, राजनीतिक नेतृत्वले कसरी हेर्छ, यो व्यापारी उद्योगपति वर्ग निजी क्षेत्रले कसरी हेर्छ भन्ने त्यो हेराइहरू पनि विभिन्न किसिमका छन्। यी सबै हेराइहरूलाई समष्टि रूपमा हेरेपछि मात्रै निजामती प्रशासनलाई बुझिन्छ। अब यो निजामती प्रशासनको इतिहास नेपालको हेर्ने हो भने चाहिँ 7 साल अघिसम्म राणाकालमा चाहिँ यो कस्तो थियो भने एउटा व्यवस्थित कुनै किसिमको पद्धतिमा चलेको र एउटा चाहिँ एउटा साङ्गठनिक रूपमा चलेको चाहिँ थिएन। यो राणा प्रधानमन्त्रीहरूको अन्तर्गत रहेर राणाकै दरबारमा उनीहरूको अरौटेको रूपमा काम गर्ने र उनीहरूकै सेवा गर्ने, उनीहरूकै चाहिँ अब चाकरी गर्ने। अनि हरेक वर्ष चाहिँ पजनी हुने, त्यो पजनीमा चाहिँ कर्मचारीको अब पनि भनेको बढुवा घटुवा छटनी थप्ने पदोन्नति सबै कुरा हुने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो पजनी प्रथा भने हरेक वर्ष त्यो रिन्यू गर्ने, एक किसिमले त्यहाँ थाई भन्ने पनि थिएन, अस्थायी भन्ने पनि थिएन, करार भन्ने पनि थिएन जुन अहिले छ। त्यो चाहिँ अब राणा प्रधानमन्त्रीहरूलाई चाहिँ खुसी पार्यो अनि त्यसपछि जागिर खायो। अनि जागिर पनि त्यो बेलामा कस्तो हुने रहेछ भने त्यो तलब पनि पैसामा होइन, त्यो खान्की भनेर त्यो कुनै किसिमको चाहिँ त्यो मौजाहरू अथवा जग्गा दिने, त्यो जग्गाको कमाइबाट खान्की चाहिँ खाने, त्यहीबाट तलब लिने, त्यो रेगुलर तलब भत्ता भन्ने त्यस्तो केही पनि हुँदो रहेछ। यो सञ्चय कोष काटिने भन्ने पनि हुँदो रहेछ। पछि राणा शासन गएर 7 सालपछि चाहिँ यसको हेर्दै जाँदाखेरि यसले चाहिँ एउटा निजामती प्रशासनको आकार ग्रहण गरेको चाहिँ 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि यसले चाहिँ निजामती सेवा, सिभिल सर्भिस भन्ने एउटा त्यसको आकार चाहिँ ग्रहण गरेको रहेछ। नभए त्यो बेलाभन्दा पहिले उयो जङ्गी सेवा, मिलिटरी चाहिँ सर्भिसको हिसाबले थियो र निजामती कर्मचारीको धेरै भूमिका चाहिँ त्यो मिलिटरीलाई सहयोग गर्ने मात्रै हुने रहेछ। अलिकति हिसाब किताब, राजस्व सङ्कलन गर्ने, त्यसको हिसाब किताब राख्ने, अरू विकासका काम केही गर्नु पर्दैन थियो। तर राणा शासनपछि चाहिँ जुन 2013मा नेपालको पहिलो निजामती सेवा ऐन आयो, त्यो एउटा निकै ठुलो माइलस्टोन मानिन्छ। निजामती सेवा ऐन 2013 अन्तर्गत निजामती सेवा गठन भयो र त्यो सेवा अन्तर्गत चाहिँ निजामती सेवाको चाहिँ अब गठन चाहिँ कसरी भएको छ भने त्यसमा विभिन्न चाहिँ सेवा समूह र उपसमूह छ। अब यो बाहिर धेरैलाई यो कुरा थाहा नहुन सक्छ। जस्तो चाहिँ प्रशासन सेवा, इन्जिनियरिङ सेवा, वन सेवा, कृषि सेवा, स्वास्थ्य सेवा, राजस्व सेवा, त्यस्ता सेवाहरूमा चाहिँ त्यसलाई चाहिँ
वर्गीकरण गरिएको छ। अनि हरेक सेवाभित्र के हुन्छ भने त्यसको चाहिँ अनि समूह हुन्छ। जस्तो इन्जिनियरिङ, नेपाल इन्जिनियरिङ सेवा निजामती सेवा अन्तर्गत इन्जिनियरिङ सेवा छ भने म त्यो इन्जिनियरिङ सेवाबाट पदार्पण गरे हुनाले छिरेको हुनाले अब इन्जिनियरिङ सेवामा पनि सिभिल समूह, आर्किटेक्चर उपसमूह, मेकानिकल उपसमूह, इलेक्ट्रिकल उपसमूह भन्ने त्यो चाहिँ समूह हुन्छ। सेवामा पनि समूह हुन्छ, समूहमा पनि उपसमूह हुन्छ। जस्तो सिभिल समूहमा पनि अनि तपाईँको चाहिँ आर्किटेक्चर उपसमूह, बिल्डिङ उपसमूह भन्ने हुन्छ। त्यो यता प्रशासनमा पनि प्रशासन सेवा हुन्छ। प्रशासन सेवा नि राजस्व, लेखा भन्ने त्यस्तो हुन्छ। त्यसरी चाहिँ कर्मचारीहरू झट्ट हेर्दा सबै निजामती कर्मचारी देखिन्छन्, तर उनीहरूको चाहिँ त्यो लोकसेवाले जाँच लिँदाखेरि नै त्यो सेवा समूह अनुसारको त्यो अलग अलग ढोकाबाट चाहिँ छिराउँछ। जस्तो म कसरी छिरेँ भने म चाहिँ नेपाल इन्जिनियरिङ सेवा अन्तर्गत सिभिल समूह, बिल्डिङ एन्ड आर्किटेक्चर उपसमूहबाट छिरेको। त्यसरी जाँच दिएर म चाहिँ छिरेको, लिखित जाँच दिएर छिरेको होइन। त्यसरी कर्मचारीको अनि तिनीहरूको पदोन्नति पनि कस्तो हुन्छ भने त्यही समूहभित्रै पदोन्नति हुन्छ। इन्जिनियर अब इन्जिनियरको चाहिँ अब म सिभिल समूह भने सिभिल समूहकै दर्जा अनुसार पदोन्नति हुँदै जान्छ। त्यो फर्स्ट क्लाससम्म त्यही हुन्छ। अब मेरो अर्को साथी चाहिँ अब इलेक्ट्रिकल छ भने ऊ चाहिँ उसको चाहिँ छुट्टै एउटा करियरको चाहिँ पाथ छुट्टै हुन्छ। इलेक्ट्रिकलको छुट्टै हुन्छ। अब हाइड्रोलोजीको छुट्टै हुन्छ। त्यो त्यसरी जान्छन्। फर्स्ट क्लाससम्म त्यस्तो हुन्छ। अनि सचिव हुने बेलामा चाहिँ अनि त्यसपछि त्यो कुनै पनि समूह उपसमूह भन्ने हुँदैन। सचिव भएपछि त्यो चाहिँ सरोबरी हो। त्यो सरोबरी हुन्छ। त्यसको कुनै समूह उपसमूह भन्ने चिनिँदैन। फर्स्ट क्लाससम्म चाहिँ त्यस्तो हुन्छ। हाम्रो यहाँको क्यारेक्टर चाहिँ त्यो छ। र अब अहिले चाहिँ अब त्यो किसिमले 13 सालदेखि त्यो डेभलप हुँदै हुँदै आएर पञ्चायत कालमा चाहिँ एउटा पञ्चायत काललाई चाहिँ कसरी लिनुपर्छ, मैले चाहिँ अब 39 सालमा मैले सेवा सुरु गरेँ तात्कालीन हवाई विभागबाट। पञ्चायत कालमा चाहिँ एउटा देशमा अब राजनीतिक व्यवस्था के हो कसो हो अब ती छलफलका विषय होलान्, तर शासन व्यवस्था चाहिँ पञ्चायतमा एउटा चाहिँ देश सुहाउँदो शासन व्यवस्था चाहिँ भयो जस्तो लाग्छ मलाई, मैले जति बुझेँ त्यो बेलामा। किनभने त्यो शासन एउटा गभर्नेन्स भन्छ नि, त्यो गभर्नेन्सको हिसाबले पञ्चायतमा चाहिँ यो सबै धेरै कुरालाई व्यवस्थित गरेको थियो। धेरै व्यवस्थित गरेको थियो। पदोन्नतिका कुराहरू, यो लोकसेवा आयोगको जाँच लिने कुराहरू, ती सबै गर्ने विभिन्न चाहिँ मन्त्रालय विभागका गठनहरू, अनि क्षेत्रीय अब कार्यालयहरू, जिल्ला कार्यालयहरू, यी सबै कुराहरू त्यो गरेको थियो। अब प्रशासन भन्ने बित्तिकै अब आम जनताले फ्रन्ट लाइनमा चाहिँ अब देख्ने प्रशासन भनेको त हाम्रो जिल्ला प्रशासन हो। जिल्लामा जिल्ला प्रशासन हो। अथवा अहिले चाहिँ हिसाबले गऱ्यो भने चाहिँ गाउँपालिका नगरपालिकाहरूमा उहाँहरूले चाहिँ त्यहाँको कार्यालय हो, वडा कार्यालय हो। अहिले चाहिँ तात्कालीन अवस्थामा पनि गाउँ पञ्चायत नगर पञ्चायत थियो, तर त्योभन्दा पनि बढी चाहिँ त्यहाँको चाहिँ जिल्ला प्रशासन बढी महत्त्व, किनभने सिडिओ कार्यालयमा धेरै हिसाबले त्यहाँ जानु पर्थ्यो। र सरकारको चाहिँ एउटा प्रतिनिधिको रूपमा नेपाल तात्कालीन अब श्री 5 को सरकार, अब अहिले नेपाल सरकार भनेर भन्दाखेरि मान्छेले चाहिँ चिन्ने देख्ने त्यसको चाहिँ एउटा तस्बिर बनाउने चाहिँ जिल्ला प्रशासनबाट। अरू यो विकास निर्माणका कामहरूबाट चाहिँ सरकारको अनुहार ठ्याक्कै देखिँदैन थियो। तर जिल्ला प्रशासन त्यो सिडिओ भन्ने चाहिँ असाध्यै लोकप्रिय अलोकप्रिय अब दुवै भनौँ त्यस्तो चाहिँ त्यो पद जुन अहिले अद्यावधि कायमै छ। अहिले पनि एउटा के भन्नुपर्छ भने 2028 सालमा स्थानीय प्रशासन ऐन अन्तर्गत जुन गठन भएका सिडिओ कार्यालयहरू अहिले पनि यथावतै छन्। र तपाईँलाई अचम्म लाग्ला कि नेपालको अहिलेको पनि शासन व्यवस्था पञ्चायत कालमा राजा महेन्द्रले जस्तो शासन व्यवस्था बनाइदिए त्यस्तै छ, फरक छैन। यो बिच राजनीतिक परिवर्तन धेरै भए, तर हाम्रो शासन व्यवस्था, शासन शैली 60 वर्ष पहिले जे हो त्यही छ। किन जतिसुकै संहिताको कुरा गरे पनि जिल्ला प्रशासनको भूमिका त घटेन, घट्नु पर्थ्यो नि त। सिडिओ भन्दा चाहिँ नगर प्रमुख धेरै पावरफुल हुनु पर्थ्यो नि, र गाउँपालिका प्रमुख पावरफुल हुनु पर्थ्यो नि संहिताको हिसाबले। त रियल तपाईँको लोकतन्त्र त्यो भएको त छैन। त्यो नहुनाका कारणहरू छन्। त्यो बाहिर चाहिँ जति हल्ला गरे पनि, जति भाषण गरे पनि, त्यो मूल चरित्र जो नेपालको निजामती प्रशासनको मूल चरित्र छ त्यो चरित्रले काम गरेछ कि। अब त्यो चरित्र के हो म अलिकति कुराहरू पछि राख्छु। अब अहिले चाहिँ पञ्चायत कालमा 46 सालसम्म चाहिँ त्यो बेलामा मैले एकचोटि एउटा डाटा ल्याएको थिएँ। करिब 1,20,000 जति कर्मचारीहरू थिए। त्यसमा जस अन्तर्गत चाहिँ कर्मचारीको पनि स्थायी कर्मचारी हुन्छ, लोकसेवा पास गरेर आउने स्थायी कर्मचारीहरू, अनि विभिन्न विकास आयोजनाहरू, विकास कार्यक्रमहरूमा चाहिँ लिने अस्थायी कर्मचारीहरू, र अनि त्यसपछि गएर करार भन्ने कुरा यो बहुदलीय व्यवस्था आइसकेपछि 47 सालपछि त्यो अवधारणा आयो। तल्लो तहका कर्मचारीहरू चाहिँ अब चाहिँ स्थायी नगर्ने करारमा लिने भन्ने आयो। त्यसको अब कर्मचारी कति हुन्छन् भने
स्थायी कर्मचारी, अस्थायी कर्मचारी, करार। पहिले ज्यालादारी भन्ने पनि थियो, अब अहिले ज्यालादारी कर्मचारी छ नि करार भन्ने हुन्छ, ज्यालादारी चाहिँ छैन, करारका कर्मचारी। त्यसमा तपाईँले बुझ्दाखेरि निजामती कर्मचारी कति थरी हुन्छन् भन्दा 3 थरी छन्, स्थायी, अस्थायी, करार, 3 थरी छन्। त्यति चाहिँ बुझ्नु पऱ्यो। अनि अर्को चाहिँ अब अहिले चाहिँ अब करिब 80,000 जति स्थायी कर्मचारीहरू छन् सबै तहका गरेर, र अनि त्यसपछि अरू 40,000 जति चाहिँ यो अस्थायीहरू छन्। अस्थायी र करार गरी 40,000, करिब 1,20,000 जति निजामती कर्मचारी छन्। अब हामी सेना प्रहरीसँग तुलना गऱ्यो भने करिब कहिलेको डाटा हो यो चाहिँ अब रिसेन्ट डाटा, यो संहिता लागू भएपछिको डाटा। 80-40 र करार 20 त्यति छन्। त्यसले गर्दाखेरि अब करारका कर्मचारीको चाहिँ हरेक वर्ष त्यो करार रिन्यू हुन्छ। र के देखिन्छ भने अब करारका कर्मचारी अब हाम्रो चाहिँ चालकहरू, कार्यालय सहयोगीहरू, अनि विभिन्न किसिमको अरू सेवा दिनेहरू चाहिँ करारमा हुन्छन्। अहिले चाहिँ स्थायी ड्राइभरहरू, अब कार्यालय सहयोग चाहिँ स्थायी चाहिँ अहिले हुँदैन, करारमा हुन्छन्। अनि कहीँ चाहिँ अहिले के गरिरहेको छ भन्दाखेरि यो म्यान पावर एजेन्सी हुन्छ नि, म्यान पावर एजेन्सीबाट पनि कर्मचारी त्यसरी लिने, जस्तो कम्प्युटर अपरेटरहरू, स्पेसलाइज अलिकति एक्सपर्ट भएकोमा त्यसरी लिने पनि गरिन्छ। त्यस्ता पनि कर्मचारी हुन्छन्। तर त्यहाँ हुन्छ के छ, एउटा भेदभाव कस्तो हुन्छ, त्यसरी बाहिरबाट आएका मान्छेलाई त्यहाँका रैथाने कर्मचारीले आफ्नो मान्दैन, आफ्नो परिवारको मान्दैन, त्यसको आफ्नो चरित्र छ क्या त्यहाँ। अनि त्यहाँभित्र पनि एउटा चाहिँ वर्ग छ एक किसिमले, स्थायी, अस्थायी, करार भन्ने एउटा वर्ग चाहिँ छ। त्यो त्यही वर्गमा राजनीति खेलिन्छ, त्यहाँ राजनीति गरिन्छ। एक थरीको चाहिँ राजनीति र नेतागिरी चाहिँ त्यहाँ चल्छ त्यसमा चाहिँ। अब मैले चाहिँ अब भनौँ निजाम आफूले पनि एउटा जागिरको हिसाबले गइयो, सबै गरियो होइन। अब एक किसिमले के याद गर्नु पऱ्यो भने कर्मचारीहरू पनि त यो समाजकै एउटा अङ्ग हुन्। यो हाम्रै अब दाजुभाइ, दिदीबहिनी, हाम्रै छोराछोरी, हाम्रै बाबुआमा हरेक किसिमले समाजबाटै आएका हुन्छन्। अब त्यो समाजको चरित्रभन्दा त्यो कर्मचारी तन्त्रको चरित्र धेरै फरक चाहिँ हुन सक्दैन। त्यो हुन सक्छ, फरक चाहिँ केले गर्ने हो, त्यो सिस्टमले मात्रै फरक गर्छ। मान्छे त त्यही हो, घर गएपछि त्यो बाबुआमा, श्रीमान श्रीमती त्यस्तै हुने हो, छोराछोरी हुने हो। त्यो अफिसमा आएर मात्रै त्यसले आफ्नो जिम्मेवारी त्यो लिने हो। त्यस कारणले समाज र हाम्रो चाहिँ प्रशासनको चाहिँ एउटा चरित्र चाहिँ धेरै ठुलो फरक चाहिँ हुँदैन। कहिलेकाहीँ हामी के एउटा गर्छौँ भन्दाखेरि हामी समाजलाई चाहिँ जस्तो छ त्यस्तै रूपमा स्वीकार गरिन्छौँ, अनि कर्मचारी चाहिँ त्योभन्दा धेरै राम्रो हुनुपर्ने, उच्च स्तरको हुनुपर्ने भन्ने अपेक्षा गरिदिन्छौँ। त्यो हुन सक्दैन। जस्तो माटो त्यस्तै बिरुवा होइन, जस्तो जरा त्यस्तै बोट। अब हुने त्यो फरक मात्रै हुँदैन कि। त्यसले गर्दाखेरि अब यो कुरा हामीले चाहिँ एउटा बुझ्नुपर्छ। अर्को चाहिँ अब निजामती हाम्रो सेवालाई मैले चाहिँ हाम्रो दक्षिण एसियासँग मैले चाहिँ दाँदाखेरि म भारतमा पढेँ, अनि दक्षिण एसियाका धेरै मुलुकहरूमा हाम्रो चाहिँ अलिकति त्यहाँ पुग्दाखेरि भ्रमण गर्दा र अरू देशका, म अमेरिका बस्दाखेरि करिब 80वटा देशका मान्छेहरूसँग मेरो चाहिँ भेटघाट भएको थियो। हो, हामीले दक्षिण एसियाको कुरा गर्दाखेरि चाहिँ दक्षिण एसियामा नेपाल भन्ने मुलुक मात्रै हो जहाँ चाहिँ जो ब्रिटिस साम्राज्यमा परेन। डाइरेक्टली चाहिँ यो चाहिँ अलिअलि छाया चाहिँ पर्यो, तर उसको रुलमा त बसेन यो। अब बाँकी अरू जम्मै यो दक्षिण एसियाली मुलुकहरू त कहिले मुगलहरूको, कहिले ब्रिटिसको, कहिले फ्रेन्चको, कहिले डचको उसमा परे। जस्तो अब श्रीलङ्का हेर्नुहुन्छ, पहिले त्यो पोर्तुगिज कोलोनी, त्यसपछि डच कोलोनी, त्यसपछि ब्रिटिस कोलोनी हो। त्यस कारणले त्यो तिनीहरूको चाहिँ आफ्नो मौलिक कुराहरू भन्दा पनि बढी बाहिरका कुराहरू, त्यो जुन गभर्नेन्स, उसले जुन अब त्यहाँ कोलोनाइज गर्यो, त्यो एजुकेसन र गभर्नेन्स त्यसले त्यहाँ ल्यायो। त्यसले गर्दा ब्रिटिस अझ ज्यादा चाहिँ ब्रिटिस अब जुन अहिले यी भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा र इभन श्रीलङ्कामा चाहिँ जुन त्यहाँको ब्युरोक्रेसी छ, त्यो ब्युरोक्रेसी चाहिँ ब्रिटिस कोलोनियल क्यारेक्टरको छ। त्यो कोलोनियल त्यसले चाहिँ एउटा ऊ बोकेको छ, इतिहास बोकेको, त्यसको विरासत बोकेको छ क्या, जुन नेपालको निजामती प्रशासनले बोकेको छैन। त्यो बोक्यो, त्यो कुरा हामीले याद गर्नुपर्छ। त्यो भने के हो, त्यसो कहाँ चाहिँ त्यो चाहिँ त्यो प्रतिबिम्बित हुन्छ भन्दाखेरि भारतमा कुनै पनि एउटा सामान्य नागरिक, सामान्य जनताले त्यहाँको एउटा शाखा अधिकृतलाई भेट्नै सक्दैन। सो असम्भव थियो। एक त भेट्न पनि पर्दैन, भेट्न चाहे पनि उसले भेट्न सक्दैन। त्यहाँ एउटा बाबुजी संस्कार भनिन्छ, भारतीय ब्युरोक्रेसीलाई बाबुजी संस्कारबाट हुर्किएको छ। हामी कहिलेकाहीँ उदाहरणहरू दिन्छौँ, पोलिटिकल लेभलमा कुराकानी गर्दा ब्युरोक्रेसी त भारतको जस्तो हुनुपर्छ नि भन्छौँ नि हामी। तर भारतको ब्युरोक्रेसी के हो त भन्दा त्यो जनताबाट धेरै टाढा छ, त्यसलाई टाढा राखिएको छ। त्यसले ब्रिटिसको पालादेखि नै त्यसको चाहिँ हुर्काइ कस्तो छ भने जनताबाट टाढा बस्छ है। हाम्रो चाहिँ जुन शासक रुलरहरूको चाहिँ आदेश मात्रै पालना गरेर
तिमी चाहिँ बाबुजी भएर बस, बाबुजी संस्कारमा बस, त जनतासँग धेरै घुलमिल चाहिँ नहो भन्ने छ। जुन हाम्रोमा नेपालको निजामती प्रशासन लागू हुँदैन। यहाँ तपाईँले देख्नुहुन्छ हाम्रा चाहिँ मन्त्रालयमा, विभागमा, कार्यालयहरूमा जानुभयो भने त्यहाँ भिडभाड हुन्छ। त्यो मान्छेहरू त्यहाँ पुगेका हुन्छन्, त्यहाँ रोइ कराई गरेका हुन्छन्, कोही झगडा गरेका हुन्छन्, कोही त्यहाँ सँगै चिया खाइरहेका हुन्छन्, कोही गफ गरिरहेका हुन्छन्। त्यो को कर्मचारी को सेवाग्राही छुट्याउनै गाह्रो हुन्छ नि, त्यस्तो हुन्छ। अलि ड्रेसले मात्रै चिनिन्छ, तर निलो ड्रेस लाएर कोही गयो भने थाहै छैन है। सो त्यो हिसाबले अब निजामती प्रशासन एक किसिमले जनमैत्री पनि हो, म त्यो भन्छु होइन। तर जनमैत्री हुँदाखेरि त्यहाँ कम्प्रोमाइज केमा भयो भन्दाखेरि चाहिँ त्यसको चाहिँ अलिकति कार्यकुशलतामा, त्यसको क्षमतामा र त्यसको चाहिँ एउटा नैतिकतामा, निष्ठा र नैतिकता चाहिँ त्यहाँ अलिकति कम्प्रोमाइज चाहिँ भएको छ। किन ज्यादा त्यो जनताहरूसँग चाहिँ त्यो घुलमिल हुँदा हिमचिम ज्यादा हुँदै गएपछि चाहिँ त्यो आखिर मान्छे त भन्थ्यो, आखिर मान्छे हो, त्यसको पनि मन छ, हृदय छ, कहिले त्यसको मन पग्लिन्छ, कहिले के हुन्छ, कहिले त्यसको लोभ पलाउँछ त्यहाँ, कहिले त्यसको बुद्धि भ्रष्ट हुन्छ। अनि त्यसले गडबडी त्यहाँ हुने भएको हुनाले समाजमा लागेका जति पनि रोगहरू छन् त्यो रोग चाहिँ छिटै सर्छ त्यो कर्मचारीले। त्यो रोग त समाजमा रोग तपाईँले बुझिहाल्नुहोस् के छ, त्यो कर्मचारीलाई पनि त्यो सर्छ है। जुन भारतमा चाहिँ त्यति साह्रो छैन, अलिकति त्यो एउटा उनीहरूले चाहिँ एउटा छुट्याएको छ कि त्यहाँ कर्मचारी भने बाबुजी हो, उसलाई चाहिँ ढोग्नुपर्छ, मान्नुपर्छ भन्ने हुन्छ। अब त्यहाँ उसले निकै शासन पनि गर्छ। ब्रिटिसले जसरी भारतमा शासन गर्यो त्यो शासन गर्नको लागि कर्मचारी तन्त्र त्यसरी उसले गुरुङ गरेको छ, त्यहाँ त्यसरी बनाएको छ त्यहाँ कर्मचारी तन्त्रले। नेपालमा चाहिँ त्यस्तो होइन। भन्नाले पञ्चायत कालमा चाहिँ पञ्चायत व्यवस्था टिकाउनलाई कर्मचारीलाई ट्रेन गरिएको छ भनेर भनियो, तर कुनै पनि कर्मचारीलाई पञ्चायतको बारेमा कुनै प्रशिक्षण दिए मलाई चाहिँ थाहा छैन। अब मैले त लिनु कहिले पनि होइन। एक्चुअली गाउँ फर्क भन्ने हुन्थ्यो, हाम्रो त जानु परेन। त्यो गाउँ फर्कमा चाहिँ 3 दिन चाहिँ नजिकैको गाउँमा गएर काम गर्नुपर्ने भन्ने चाहिँ थियो होइन। अनि त्यो अब त्यो हिसाबले चाहिँ अब हाम्रो प्रशासन अलिकति बढी पिपल फ्रेन्डली भनौँ, जनतासँग अलिक बढी नजिक भएको, हिमचिम भएको। त्यो हिमचिम हुँदाखेरि अलिकति राम्रा नराम्रा कुरो सबैको दोष कमी कमजोरी सबैले सबैलाई थाहा हुने, भित्रका चाहिँ कन्टेमिनेट हुने चान्स एकदम ज्यादा हुने चाहिँ त्यो एउटा समस्या चाहिँ छ हाम्रोसँग। तर के भने कुनै पनि आफ्ना पिरमर्का गुनासाहरू चाहिँ लिएर कुनै कर्मचारीलाई भेट्न कुरा गर्न चाहिँ यहाँ कुनै किसिमको ऊ चाहिँ अवरोधहरू चाहिँ नेपालमा छैन। त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। त्यो एक्सेस छ कि एक्सेस छ त्यहाँ। त्यसको चाहिँ म यसलाई चाहिँ म सबल राम्रो पक्ष भन्छु है। अब यसमा यी विकृति विसङ्गतिले कसरी सुधार्ने त्यो हेर्न सक्छौँ, तर हाम्रो चाहिँ चरित्र एउटा चाहिँ त्यो। अर्को चरित्र चाहिँ यो निजामती प्रशासनको कस्तो छ भने नेपालमा अब राणाका शासनदेखि 7 सालदेखि कति पोलिटिकल चेन्जहरू भयो। कुनै पनि पोलिटिकल चेन्जलाई हाम्रो कर्मचारी तन्त्रले अवरोध गरेको छैन, त्यसलाई अस्वीकार गरेको छैन। इतिहास पढे हुन्छ, इतिहास साक्षी छ, अस्वीकार गरेको छैन, त्यसलाई सहर्ष स्वीकार गरेको छ। र जो त्यहाँ शासनमा आए, उनीहरूको अनुहार जस्ता भए पनि, विचार जस्ता भए पनि, पार्टी जस्ता भए पनि, तिनीहरूलाई आफ्नो चाहिँ पोलिटिकल मास्टर मानेर, पोलिटिकल एउटा चाहिँ गार्जेन मानेर नेपालको निजामती सेवाले काम चाहिँ गरेको छ। माओवादीले पनि मानेको छ, बहुदलवादीले पनि मानेको छ, पञ्चहरूले पनि मानेकै हो होइन। अब तात्कालीन अब भनौँ न अब 7 सालदेखि 17 सालको बिचमा जुन अन्यल थियो, विभिन्न किसिमका चाहिँ सरकार आउँथ्यो नि, त्यसलाई पनि मानेकै हो। त्यो एउटा चाहिँ उसले मानेको छ। त्यस कारणले एउटा के हामीले भन्नुपर्छ भने मैले निकालेको निष्कर्ष चाहिँ नेपालको निजामती सेवा चाहिँ यो प्रतिगामी होइन, प्रतिगामी भनेर भन्छ नि, प्रतिगामी होइन, यो अग्रगामी नै हो। र समय र परिस्थिति अनुसार यसले चाहिँ आफूलाई त्यो परिस्थितिलाई स्वीकारेको छ, त्यसलाई आफूलाई ढालेको छ, त्यसमा आफू अभ्यस्त हुने प्रयास चाहिँ गरेको छ। तर अब यो राजनीतिक परिवर्तनहरू हुँदै जाँदाखेरि त्यो शासन सत्तामा आउनेहरू कति क्लियर थिए त, उनीहरू यो शासन देशमा शासन गर्न कति उनीहरू सक्षम थिए त, सङ्गठन गर्न, आन्दोलन गर्न, जनता चाहिँ उचाल्न भड्काउनमा त उनीहरूलाई कसले भेट्ने। तर जब शासनमा आएर चाहिँ मन्त्रालयमाको चाहिँ मन्त्रीको पदमा बसेर, प्रधानमन्त्रीको पदमा बसेर उनीहरूले कतिको इमान्दारिताका साथ यो देशमा शासन गरे भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह छ। र मेरो अनुभवमा मेरो चाहिँ यो राजनीतिक नेतृत्वसँग चाहिँ मेरो बढी चाहिँ साक्षात्कार हुने चाहिँ जब म एउटा आयोजनाको प्रमुख थिएँ, यो काठमाडौँ सहरी विकास परियोजना भन्ने थियो, पहिले काठमाडौँ यो केशव स्थापित मेयर थिएँ, उनकै उसमा चाहिँ त्यो प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको म प्रोजेक्ट म्यानेजर हुँदाखेरि म 6 वर्ष काम गरेँ। त्यो बेलामा पोलिटिकल लिडरसिपसँग, मन्त्रीहरूसँग उसँग मेरो अलिकति भयो। र त्यो बेलादेखि यो पहिलो कुरा म 54 सालको कुरा गरेँ, 54 सालदेखि लिएर
अब 71 सालसम्मको जुन चाहिँ अवधिमा पनि मैले के पाएँ भने जो उहाँहरू सबैजना सरकारमा जान आतुर, मन्त्रालयमा मन्त्री हुन पनि आतुर, प्रधानमन्त्री हुन पनि आतुर, दोहोऱ्याइ तेह्रै पनि हुन पनि आतुर। तर म प्रधानमन्त्री भएर म के गर्छु भन्ने कुराको एउटा सानो डायरीमा एउटा चाहिँ 10 वटा चाहिँ फरक पनि उहाँको चाहिँ डायरीमा हुँदैन थियो। छैन केही पनि, कुनै तयारी नै छैन, कुनै सोचै छैन। दिमाग उहाँहरूको बढी केमा भने कसरी त्यो कुर्सीमा पुग्ने, कसरी छलाङ मारेर त्यहाँ उफ्रिएर त्यहाँ पुग्ने हो। तर त्यहाँ बसेर म के गर्छु भन्ने कुरा कसैसँग पनि थिएन, छँदै छैन। बडा यो कुरा चाहिँ एकदमै यहाँहरूले चाहिँ सम्झिनुहोस्, यो कुरा असाध्यै महत्त्वपूर्ण छ। यदि त्यसो हो भने चाहिँ त्यो पदप्रति चाहिँ ऊ भएन नि, जवाफदेही भएन नि त, त्यो कुनै किसिमको त्यो एउटा निष्ठा पनि त भएन नि त। त्यस कारणले यो मुलुकको चाहिँ यो दुर्गति हुनु, विशेष गरी शासन व्यवस्थामा दुर्गति हुनुको कारण के भने शासनमा जाने पोलिटिकल लिडरसिपको कुनै योजना र कार्यक्रमै थिएन। न अहिलेका प्रधानमन्त्रीको छ, न पहिलेकै थियो, छैन केही पनि। जहाँ जे पऱ्यो त्यही गर्दै, जे मनलाई त्यही बोल्यो गरिदियो, त्यो गरेको ठिक छ छैन, कुनै एउटा आफ्नो सोच योजना कार्यक्रम केही छँदै छैन नि। उहाँहरू घोषणापत्र बडा चिल्ला एकदम मोटा होइन रङ्गीचङ्गी घोषणापत्र त देख्नुहुन्छ, तर त्यो घोषणापत्रलाई कहिले पनि कर्मचारी तन्त्रलाई हाम्रो घोषणापत्र यो हो, तपाईँहरू यो राम्रोसँग पढ्नुहोस्, यसको अक्षरशः पालना गर्नुहोस् भनेर कुनै पनि पार्टीका मन्त्रीले कर्मचारीले भनेको मलाई थाहा छैन। अनि घोषणापत्र के को लागि? कर्मचारीले भन्नु पऱ्यो नि त। घोषणापत्रप्रति अरूको त कुरै छोडौँ न, आफ्नो घोषणापत्रप्रति इमान्दार नहुनेहरूले अरू केमा इमान्दार हुन्छ? सक्दैन। त्यस कारणले अनि हुन्छ के त भन्दाखेरि जहाँ जे पऱ्यो भने त्यहाँ समस्याहरू आगो बल्दै जान्छ, आगो निभाउँदै गयो, अर्को आगो उहाँहरू आगो चाहिँ बाल्दै जानुहुन्छ, कर्मचारीले निभाउँदै जानुपर्ने। त्यो स्थितिमा कर्मचारी, निजामती कर्मचारीहरूलाई एकदमै अन्योल र दुविधा, अनप्रोडक्टिभ, जुन अगाडि देशलाई समाजलाई अगाडि बढाउँदै जानुपर्ने जुन ऊ हो त्यो चाहिँ यन्त्र हो, संयन्त्र हो, त्यो संयन्त्र चाहिँ उहाँहरूकै राजनीतिक झगडा मिलाउँदै त्यसैमा आगो निभाउँदै भनौँ न जाँदाखेरि हाम्रो चाहिँ धेरै ठुलो ऊर्जा चाहिँ विशेष गरी यो 47 सालपछि यो भएको छ कि। तर पनि अब कस्तो स्थितिमा हामीले चाहिँ पुर्याएका छौँ कर्मचारी तन्त्रलाई अहिले भन्दाखेरि मेरो धेरै यसमा चाहिँ मेरो अनुभव भयो। यसमा चाहिँ कस्तो भने समस्याहरू, राजनीतिक समस्याहरू उहाँहरू खडा गरिदिनुहुन्छ होइन, समाधान गर्न कर्मचारीलाई लगाइदिनुहुन्छ कि। कर्मचारी तन्त्र त राजनीतिक समस्या समाधान गर्न त्यहाँ राखेका त होइन नि, प्रशासनिक समस्याको समाधान गरेर राखेको। उहाँहरूका चाहिँ सर्वदलीय बैठक बोलाउन राखेको हो र। तर तपाईँ हेर्नुहोस्, अब अहिले पनि र हिजो पनि देशका जिल्ला प्रशासन कार्यालयहरूमा जानुभयो भने सर्वपक्षीय बैठक, सर्वदलीय बैठक सिडिओको अध्यक्षतामा हुन्छ। त्यो उसको अध्यक्षता एउटा कर्मचारी भने के हो? कर्मचारी भनेको त एउटा राष्ट्र सेवक हो नि त। त्यो उहाँहरूको त एक किसिमले अब नोकर भनौँ न, पोलिटिकल लिडरसिप अथवा राष्ट्रको नोकर हो त्यो। अब त्यो नोकरलाई किन मालिक बनाउने? तर विडम्बना के हो भने सिडिओले बोलाएको सर्वदलीय वा सर्वपक्षीय बैठकमा सबैजना आउने, सबैजनाले सिडिओलाई नमस्कार गर्ने, सिडिओको चाहिँ उठ भने उठ, बस भने बस हुने। तर अर्को एउटा राजनीतिक दलले बोलाएको बैठकमा नजाने, वक्तव्य निकालेर बस्दिने, धर्ना गरेर बस्दिने भनेपछि कर्मचारीलाई त्यो अवस्थामा कसले पुर्यायो? अहिलेको यो जुन किसिमले भनौँ न अन्यलग्रस्त राजनीतिले पुर्यायो। त्यसरी यो अन्यलग्रस्त जब त्यो कर्मचारी तन्त्र, म त जहिले पनि घोडाको उदाहरण दिन्छु, मैले धेरै नेताजीहरूको अगाडि भनेको छु कि तपाईँहरू घोडा चढ्न सक्छ। कर्मचारी तन्त्र त घोडा हो नि, घोडा चाहिँ चुस्त फुर्त बलियो बनाउनुहोस्, घोडालाई राम्रो खुवाउनुहोस्, त्यसको चाहिँ त्यसलाई चाहिँ एक्सर्साइज गराउनुहोस्, दौडाउनुहोस्, अनि चढ्न पनि सिक्नुहोस्। घोडा चढ्न जान्नुहुन्न, कहिले सिक्नै भएको छैन, घोडा चढ्न चाहिँ खोज्ने त घोडा चढ्न नसिक्ने। अनि घोडा चढेपछि लडेँ, घोडाले मलाई चाहिँ लात्ती हान्यो, घोडाले चाहिँ मलाई चाहिँ उ गरेर फेरि करायो भनेर फेरि अनि सार्वजनिक भाषण गर्ने त मिलेन नि। कर्मचारी तन्त्र हामी त घोडा हो, तपाईँहरू ल दौडाउनुहोस्, हामीलाई चढ्नुहोस्, दौडाउनुहोस् होइन। घोडालाई चाहिँ गाली त गर्नु भएन नि, चढ्न त। त्यसमा घोडा चढ्न अथवा त्यो गाडीले चाहिँ जुन गाडी सम्झने गाडीलाई चाहिँ हाँक्न जानु पऱ्यो, उसले जता लग्यो त्यति जाने त हुन्थ्यो, आफै हिसाबले जान्छ र ड्राइभरले लानु त हो नि। त्यसमा चाहिँ एकदमै त्यो गडबडी छ। र कर्मचारीलाई गाह्रो के पर्यो भन्दाखेरि अब एउटा कुरा अर्को चाहिँ एउटा बुझ्नु पर्ने हामीले, सरकार भने के हो त भने शासन व्यवस्था भने पद्धति हो। देशमा शासन गर्नको लागि राजस्व कसरी सङ्कलन गर्ने त्यसको पद्धति छ होइन। त्यसको त्यो राजस्वलाई कसरी खर्च गर्ने भन्ने पद्धति छ, हिसाब किताब कसरी राख्ने पद्धति छ, विकास निर्माणमा चाहिँ डिजाइन, सर्वे, डिजाइन, एस्टिमेट, ठेक्कापट्टा, त्यसको चाहिँ निर्माण,
त्यसपछि आयोजना हस्तान्तरण आफ्नै प्रक्रियाहरू छन्, सबै एउटा बनाएको छ नि त। राज्यमा राज्यको होइन अब राज्य कोषमा सारा जनताले करबाट चाहिँ जुन तिरेर जुन करबाट चाहिँ जुन राज्य कोष बन्छ, त्यो राज्य कोषको एक एक रुपियाँ कसरी खर्च गर्ने भन्ने त पद्धति छ नि। हरेक देशको आफ्नो पद्धति छ, हाम्रो पनि छ। अब त्यो पद्धतिलाई नमान्ने, त्यो राज्य कोष भनेको जस्तो राणाहरूले सम्झिन्थ्यो कि राज्यको मेरै सम्पत्ति मेरो ढुकुटी हो, मैले जस्तै चलाइ हुन्छ भन्ने त्यो सोच अहिले पनि छ। बडा दुःख लाग्दो। यत्र क्रान्तिकारी, यत्र लोकतन्त्रवादी, यत्र गणतन्त्रवादी भनेका मान्छेहरूको त्यो सोच देखेर राणाकालीन राणाहरूको सोच देखेर म छक पर्छु है। त्यो एउटा के याद गर्नुपर्छ भन्दाखेरि म हाम्रो कर्मचारी साथीलाई भन्छु कि यो राजस्व भने जुन हामी तलब भत्ता खान्छौँ, हामी त तलबजीवी हो नि, तलब भत्ता खान्छौँ, त्यो तलब भत्ता भने कहाँबाट आउँछ भन्दा राज्य कोषबाट आउँछ। राज्य कोषमा पैसा कहाँबाट आउँछ जनताले तिरेको कर, शुल्क, रोयल्टीबाट आउँछ। त्यो चाहिँ राम्रोसँग त्यसको चाहिँ विधिसम्मत हिसाबले त्यसको चाहिँ खर्च गरेन भने, त्यो पैसा चाहिँ तोकिएको आफ्नो तलब भत्ता सुविधाभन्दा बढी चाहिँ त्यो त्यसबाट चाहिँ खल्तीमा हाल्यो भने, अथवा अरू कसैको खल्तीमा हाल्यो भने त्यसबाट जो पाप लाग्छ, त्यो पापले सन्तान दर सन्तान पिरोल्छ है। यो गर्नु हुँदैन। यो चेत पनि मलाई पछि आयो, सुरुमा यो चेत मलाई पनि आएको थिएन। मैले के भन्न थाल्थेँ भने तलब बढाउनु पऱ्यो, भत्ता बढाउनु पऱ्यो, कहाँबाट भत्ता आउँछ, म पनि अरूसँग त्यही सँगसँगै पनि लाग्थ्यो बेरमा नि। अब अरू जाँदा म त्यसरी लाग्थ्यो कि जब मैले बुझेँ कि यो चिज त जुन पैसा म पाउँछु त यसरी पो आएको, त बडा डर लाग्दो छैन। त्यो मलाई महसुस हुन थालेपछि बडा होसियार भएँ। कहिलेकाहीँ विगतमा आफूले त्यस्तो कुनै गल्ती मलाई पछुताउ पनि हो, मैले लिनै नहुने पैसा यसरी लिएँ है भनेर मलाई त्यस्तो पछुताउहरू एकचोटि भयो। अनि तर यो कुरा चाहिँ बुझाउन दिएका, तर हाम्रो बुझाउनु पर्यो भने हाम्रो चाहिँ पोलिटिकल लिडरसिप बुझाइदिनु पर्ने। अब कर्मचारी अर्को कुरा चाहिँ एउटा याद गरौँ कि कर्मचारी उसमा चाहिँ पोलिटिकल लिडर भनेको देश बनाउँछु भनेर आएकै हो। त्यो देश बनाउने भन्ने त त्यो हो नि त, पोलिटिक्स गर्ने पोलिटिकल लिडर हो नि। कर्मचारी देश बनाउन आएकै होइन नि, हामी त जागिर खान आएको नि। जहाँ बढी तलब, जहाँ सुविधा त्यही खाने हो होइन, त्यहाँ पाएर अन्त जाने। कर्मचारी भनेर त्यो हो। कर्मचारी भनेको देश बनाउने वर्ग होइन कि, तपाईँले नि बुझ्नुहोस्। यो कर्मचारी आशा पनि नगरौँ। कर्मचारी जागिर खान सेवक हो, त्यो राष्ट्र सेवा गरेर त्यसले चाहिँ उ गर्ने। त्यस कारणले त्यो देश बनाउँछु भन्ने मान्छेले चाहिँ देश नबनाउने, कर्मचारीले चाहिँ उ गर्ने, कर्मचारीले चाहिँ देश बनाउने भन्ने हुन सक्दैन। त्यस कारण पोलिटिक्स गर्नेले, राजनेताले देश बनाउने हो, राजनेताको आदेश अनुसार कर्मचारी चल्ने हो। नेपालमा त्यो भइरहेको छैन। अब कसरी भयो त म एउटा उदाहरण बताउँछु। अब यो नीति निर्माण कसले गर्छ त? सामान्यतः नीति निर्माण भनेको राजनीति भनेको सबै नीतिको राजा। अनि त्यो राजनीति भन्दा तल गएपछि विभिन्न चाहिँ क्षेत्रगत नीतिहरू हुन्छ नि, त्यो नीतिहरू हो। जसले राजनीति गर्छ त्यसले नीति बनाउने, नीति बनाउँदा त्यसले हो नि। तर हाम्रो चाहिँ विडम्बना के छ भने नेपालमा कोही पनि राजनीति गर्नेले नीति बनाउँदैन। यो स्पष्ट आउनुपर्छ। हामी नीति कसले बनाउँछ? हामी जस्ता कर्मचारीले बनाउँछौँ। अनि हामी किन नीति बनाउँछौँ? किन नीति बनाउँछौँ भन्दा उसले नीति बनाइदिँदैन। उसले बनाइदियो हुन्थ्यो नि त, उसले बनाइदियो त बडा सजिलो, उसले बनाउँदैन नीति। अब हामीलाई हाम्रो चाहिँ त्यो एउटा आफ्नो क्षेत्र, आफ्नो काम कारबाहीलाई व्यवस्थित गर्न र यो बाहिरी आक्रमणबाट जोगिनको लागि हामीलाई नीति नियम चाहिन्छ। फेरि कर्मचारीहरूलाई त्यो नीति नियम चाहिन्छ। हामीलाई एउटा चाहिँ जसरी हामीलाई एउटा घेरा चाहिन्छ नि, सुरक्षित हुनलाई एउटा घेरा बनाउँछ नि, त्यो घेरा हो। त्यो घेरा त हामी बनाउँछ कर्मचारी, उसले बनाउँछ, उसले बनाइदिनु पर्ने घेरा। जस्तो चाहिँ रामायणमा चाहिँ अब सीताको सुरक्षाको लागि लक्ष्मणले चाहिँ त्यो घेरा बनाएर चाहिँ उनी गए नि बाहिर। अब त्यो किन गरे त भन्दाखेरि चाहिँ सीतालाई बन्धनमा पार्नु होइन थियो। अब धेरैको बुझाइ अहिले आधुनिक बुझाइ के छ नि, सीतालाई बन्धनमा पार्नलाई त्यो घेरा लगाइदियो, लक्ष्मण रेखा कोर्दियो भन्छ नि, त्यो होइन। त्यहाँका बाघ, भालु, भूत प्रेत पिचासहरूबाट आक्रमण नहोस्, भाउजूलाई सुरक्षित होस्। किनभने त्यो नाग्ने बित्तिकै भस्म हुन्छ नि त। जस्तो रावण चाहिँ भित्र आएन नि, थियो मतलब बाहिर पानी दियो भने नि उसले त्यहाँ क्रस गरेर ऊ भस्म खरानी हो त रावण टिसिदिन्थ्यो, रावण त टिसिदिन्थ्यो। तर सीताले बाहिर आयो भने बित्तिकै सुरु भइहाल्यो त्यसपछि होइन। र हाम्रो पनि के हुन्छ नि, कर्मचारीको चाहिँ कस्तो हुन्छ भने त्यो नीति नियमभित्र रहँदासम्म हाम्रो चाहिँ बडा सुरक्षा हुन्छ। त्यो लक्ष्मण रेखा हो हाम्रो। त्यो लक्ष्मण रेखा अरूले कोर्दैन हाम्रो, तर नकोर्दै भने हामी आफै कोर्छौँ त्यो। त्यस कारण हामी नीति पनि बनाउँछौँ। अचम्मको कुरा के छ भन्दाखेरि, यो म विशेष गरी यो नीतिगत तहमा अब सचिव भएर काम गर्दाखेरि
कुनै मन्त्री बहाली पद बहाली गरेर आएपछि उनीको चाहिँ जुन निर्देशन दिन्छन् एउटा ठुलो चलन छ कर्मचारी निर्देशन दिने। त्यो निर्देशनमा चाहिँ कुनै मन्त्रीले भन्दैन कि म चाहिँ अब यो एउटा नीति ल्याउँदैछु है, अथवा मेरो पार्टीको घोषणापत्रमा यो कुरा उल्लेख छ, यसलाई कार्यान्वयन म गर्दैछु है भनेर भन्दैन। यो जतिको बेइमानी त के हुन्छ नि? आफ्नो पार्टीको घोषणापत्र, जुन पार्टीबाट चुनाव लडेको छ, त्यो पार्टीले मन्त्री बनाएको छ, त्यो व्यक्तिले चाहिँ आफ्नो पार्टीको घोषणापत्रमा आँखा चिम्लिन्छ र त्यो घोषणापत्र कार्यान्वयन गर्न कर्मचारीलाई कुनै निर्देशन दिएन, घोषणापत्र तपाईँहरू पढ्नुहोस् पनि भन्दैन। त्यो जस्तो बेइमानी के हो? यो अनि शासन व्यवस्था देशमा किन बिग्रिँदैन है? त्यसकारण अब नीतिहरू बनाउनेमा पनि कर्मचारीकै त्यसमा जोड हुन्छ। अब हामी पनि विभिन्न विश्वविद्यालयमा पढेर आउँछौँ, हामीलाई पनि के गर्न मन लाग्छ, बुद्धि विलास गर्न मन लाग्छ नि त। अनि गर्दाखेरि हामी पनि नीतिहरू बनाउने, रणनीति बनाउने, योजना बनाउने सबै काम कर्मचारी गर्छ। जबकि त्यो गर्नुपर्ने पोलिटिकल लिडरसिपले, पोलिटिकल क्याडरले हो त्यो नेपालमा हुँदैन। त्यसकारण कर्मचारीले सर्वदलीय बैठक बोलाउने, सर्वपक्षीय बैठक बोलाउने, अनि के अरे झगडालु चाहिँ त्यो नेताहरूको बिचमा चाहिँ वार्ता गराइदिनु पर्ने। हरेक चाहिँ हाम्रो विकास निर्माण आयोजनाहरूमा त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अनेक द्वन्द्वहरू छ। द्वन्द्वहरू उनीहरूले क्रिएट गर्छन्, भएका द्वन्द्व पनि नभएका द्वन्द्व क्रिएट गर्छन्। अनि त्यो द्वन्द्वलाई वार्ता गराउने काम चाहिँ कर्मचारी आयोजना प्रमुख हुन्छ नि। मैले कतिपटक त्यस्तो धेरै गरेको छु, त्यस्ता द्वन्द्व निरूपण गर्ने कामहरू त्यो कर्मचारीले गर्नुपर्ने होइन, तर अहिले त्यो गर्नु पर्या हुनाले समग्रले भन्नुपर्दाखेरि कर्मचारीको जुन ऊर्जा अथवा उनीहरूको शक्ति चाहिँ यस्ता पोलिटिकल कुराहरूमा चाहिँ धेरै खर्च भएको छ। विशेष गरी यो चाहिँ 47 सालपछि बढेको छ र 62-63 पछि अझ उग्रै छ है। त्यस कारण हामी यो विकास निर्माण कामहरू यो भएन, यो ढिला भयो, यो हो त्यो हो भन्छौँ। अनि के अरे यहाँ एउटा स्ट्यान्डर्ड टर्मले चाहिँ ठेकेदारको लापरवाही भनिदिन्छौँ, कर्मचारीको चाहिँ बेइमानी भनिदिन्छौँ, तर त्यो आंशिक सत्य मात्रै हो, पुरा सत्य चाहिँ होइन। त्यसमा धेरै कुराहरू कर्मचारी जो आयोजना प्रमुख हो, त्यो म अब प्राविधिक क्षेत्रको मान्छे भएको हुनाले प्राविधिक एउटा आयोजना प्रमुखले त आयोजना कसरी टाइममा सम्पन्न गर्ने, कसरी त्यसो तोकिएको चाहिँ बजेटभित्र गर्ने, त्यसको चाहिँ क्वालिटी कसरी मेन्टेन गर्ने, त्यसबाट आउने बेनिफिटहरू सकेसम्म बेनिफिसियरले कति छिटो पुर्याउने भन्ने त ध्यान दिनुपर्नेमा उसको सारा इनर्जी चाहिँ केमा भन्दाखेरि यस्तै पोलिटिकल कुराहरूमा चाहिँ उसको दिन जाने, उसले त्यता ध्यान दिनै नसक्ने। अनि त्यो आयोजनामा बसेर उसको दिमाग चाहिँ एकदमै अब भनौँ न चाहिँ दिमागै यति चाहिँ रन्थनी नै के हो, उसले चाहिँ त्यो कहिले त्यहाँबाट चाहिँ उम्किन पाए हुन्थ्यो, बरु चाहिँ यस्तो बरु शान्ति के फाइदा लिन सक्यो त्यो तुरन्त लिएर त्यहाँबाट हिँड्न पाए हुन्थ्यो भनेर नि हाम्रो आयोजना प्रमुखहरू फेरिरहने विकास निर्माण आयोजनामा त्यस्तो किसिमको चाहिँ एउटा समस्याबाट हामी ग्रस्त छौँ। र अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि अब निजामती कर्मचारी यी सबै हुँदाहुँदै पनि विशेष गरी अहिले विगत हामीले 20 वर्ष यता हेऱ्यो भने चाहिँ हाम्रो कर्मचारी अब निजामती सेवाको क्षमता उसले प्रदर्शन गरेको 2-4वटा ठाउँमा छ। म त्यो केही उदाहरण दिन्छु। पहिलो कुरा चाहिँ तपाईँको 2047 सालदेखि अहिलेसम्म देशमा कतिवटा चुनाव, स्थानीय चुनाव होइन, संसदीय चुनावहरू धेरै भए र सबै चुनावहरू चाहिँ राजा ज्ञानेन्द्रले गरेको नगरपालिकाको चुनाव पाए भनौँ न। सबै चुनावले त एकदम राम्रो चुनाव मान्ने थिए, चुनाव त भए, त्यो बेला सरकारहरू पनि बने। ती चुनावहरू गराउनमा हाम्रो निजामती प्रशासनको ठुलो हात छ। विशेष गरी प्रहरी सेनाको समेत सहयोग लिएर आखिर फ्रन्ट लाइनमा त निजामती कर्मचारीले खटिए होइन भन्नाले परिआएको बेलामा नेपालको निजामती सेवाले बडा आफ्नो चाहिँ वफादारी, निष्ठा र आफ्नो मेहनत चाहिँ प्रदर्शन चाहिँ गरेको छ परिआएको बेला। जहिले जहिले त्यो राष्ट्रलाई त्यो बडा सङ्कट परेको एउटा त्यो उदाहरण, त्यो चुनाव गराउने, चुनावलाई व्यवस्थित गराउने कुरा। र सबभन्दा उत्कृष्ट उदाहरण त 2070 सालमा जब खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद, कर्मचारीकै मन्त्री परिषद भने हाम्रै साथीहरू मन्त्री थिए र 70 सालको जुन दोस्रो संविधान सभाको चुनाव चाहिँ त्यो अहिलेसम्मको चुनावमध्ये सबभन्दा व्यवस्थित मानिन्छ र त्योभन्दा सबभन्दा राम्रो किन पनि मानिन्छ भने त्यो चुनाव यस्तो चुनाव हो, यो विशेष गरी 47 साल पछिका चुनावहरूमध्ये पुलिसको गोलीबाट एउटा मान्छेको मृत्यु भयो। त्यो बेला तपाईँलाई कतिको थाहा छ? 70 सालको संविधान सभाको चुनावमा पुलिसको गोलीबाट एकजना मान्छेको पनि मृत्यु, पुलिसको गोली चलाउनै पर्यो। जबकि त्यहाँ परिस्थिति त्यति अनुकूल थिएन। एक पक्षले त्यसको चाहिँ बन्दका हडताल गरेर त्यहाँ चाहिँ अनेक चाहिँ बाटोमा बम राखेर अनेक गराए पनि थियो, तर पनि यति व्यवस्थित हिसाबले त्यसको चाहिँ योजना र कार्यान्वयन गरियो कि त्यहाँ गोली लागेर कुनै नेपालीको मृत्यु भएन। त्यो 70 सालको चुनाव एउटा रेकर्ड ब्रेक भएको छ र सबभन्दा अहिलेसम्मका चुनावमा सबभन्दा हाइएस्ट टर्नआउट भन्नु, सबभन्दा बढी चाहिँ भोट खसेको, प्रतिशतमा भोट खसेको छ।
र कर्मचारी तन्त्रले चाहेको भएदेखि त्यो सत्ता हस्तान्तरण नगर्न पनि सक्थ्यो, गर्नै पर्छ भने थिएन नि, होइन? नगर्न पनि सक्दैन। अलिकति बदमासी, अलिकति चलाकी भनौँ न, बदमासी चलाकी भन्यो, राजनीतिमा चलाकी चल्छ, यही त राजनीति भनेर त्यस कर्मचारी गर्दै आए भए चाहिँ त्यो सत्ता चाहिँ नदिन नै सकिन्थ्यो। कसैले बोल्नेवालै थिएन कसैको त्यो, किनभने त्यो उनीहरूको त्यो आँट भइरह्यो भए त आफै चुनावी सरकार बनाइहाल्थ्यो नि, बनाउन सकेन नि चुनावी सरकार। आखिर सबैजनाको सहमति गरेर सबै सर्वदलीय चुनावी सरकार बनाए हुँदैन थियो न, कर्मचारीले जिम्मा लाउनु पर्दैन थियो नि त, सबैले हात उठाएको हो नि। सारा चाहिँ क्रान्तिकारी महान नेताले हात उठाएर र कर्मचारी तिमीहरू चाहिँ सरकार चाहिँ 10 महिना चलाएको हो नि त, र चुनाव गराएपछि पनि त्यो सत्ता हस्तान्तरण चाहिँ यदि उहाँहरूकै नियत चाहिँ कर्मचारी राखे भए चाहिँ त्यो सत्ता हस्तान्तरण नगरिकन नेपालको त्यो इतिहासै बदल्न पनि सकिन्छ। तर कर्मचारी त्यो गरेनन्, चुनाव गराए तुरुन्त सत्ता चाहिँ फेरि उनीहरूलाई हस्तान्तरण गर्यो। त्यो पनि इतिहास साक्षी छ। अर्को इतिहास कहाँ साक्षी छ भन्दाखेरि 52 सालदेखि माओवादी द्वन्द्व सुरु भयो र माओवादी द्वन्द्वमा चाहिँ के भयो त भन्दाखेरि पछि गएर जिल्ला प्रशासन कार्यालय सदरमुकामहरूमा आक्रमण र सदरमुकामहरू आक्रमण हुँदाखेरि कतिपय सदरमुकामहरूमा कर्मचारीहरू मारिए, सिडिओहरू मारिए, पुरा आगो लाग्यो, खरानी भयो जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला कार्यालयहरू। तर पनि रातभरि त्यो चाहिँ आग लागेर आगजनीले चाहिँ त्यो मारकाट हुँदाखेरि पनि भोलिपल्ट चाहिँ पाल टाँगेर भए पनि कर्मचारीले जिल्ला प्रशासन चलाए, कर्मचारीले आफ्नो कार्यालय चलाए। यो इतिहास साक्षी छ। यो त्यो चलाउनु पर्दैन थियो, उनीहरूलाई छुट थियो। ऊ त त्यहाँबाट भागिदियो भएदेखि त ऊ त अहिले महान ऊ चाहिँ के अरे क्रान्तिकारी अग्रगामी भइहाल्थ्यो नि। त्यसपछि आएका विद्रोही जो पावरमा आए उनीहरूले त चाहिँ माल्यार्पण गर्थे त्यो कर्मचारी, तर त्यो कर्मचारी आफ्नो निष्ठा छोडेन। कसैले भनेकै छैन, त्यहाँ आदेश दिने कोही छँदै छैन नि। उसले नै भोलिपल्ट पाल टाँगेर चाहिँ कार्यालय चलायो। यो तपाईँले देख्नुभयो होला, मैले आफै देखाएको छु ठाउँमा, होइन? पाल्पामा सदरमुकाम तानसेन आक्रमण गरेको 1 हप्तामा पुगेको थिएँ म। त्यो नगरपालिकाको अगाडि त्यो चौरमा चाहिँ मान्छेहरू टेबल कुर्सी राखेर काम गरिरहेको थियो, सिडिओलाई मैले त्यहीँ भेटेँ। ऊ भाग्दै भइहाल्थ्यो नि, असुरक्षा हो उसो भाग केही पनि थियो। अथवा माओवादीले जिम्मा लाएर छोड्दै पनि भइहाल्थ्यो, छोडेन। नेपाल तत्कालीन सरकारको विरोध नुनको सोझो गरेर कर्मचारी आफ्नो जीवज्यान चाहिँ खतरामा राखेर पनि त्यहाँ त बस्यो त। विद्रोहीको लागि त तारो थियो नि, त्यो त प्रतिगामी सामन्ती नै थियो नि त, होइन? तर छोडेर नि त्यो। यो एउटा हाम्रो चरित्र छ कि। र अब यो गणतन्त्र आइसकेपछि पनि गणतन्त्रलाई सहर्ष स्वीकार गरेछ, अब संहितालाई स्वीकार गरेछ। भन्नलाई बिचमा संहिताको विरोधी गर्यो के अनेक कुराहरू आउँछ, के अरे भनाको ठाउँमा के अरे खटाको ठाउँमा गएन भन्ने कुराहरू छ। त्यो नजानुमा त यसमा अब एउटा ठुलो चाहिँ रोग के छिर्यो भन्दाखेरि कर्मचारीहरू चाहिँ अब कर्मचारी मात्रै रहेनन्। यो भन्दा मलाई दुःख लाग्छ। नेपालका कर्मचारीहरू निजामती कर्मचारी मात्रै होइनन्। अब तपाईँले यो कुरा चिन्नु सक्छ, नेपालका निजामती कर्मचारीहरू राजनीतिक कर्मी पनि बनाइयो उनीहरूले। विभिन्न चाहिँ दलका सङ्गठनहरू छन्, है? ती सङ्गठनमा आबद्ध नभइकन त्यहाँ टिक्नै नसकिने अवस्था छ, त्यहाँ टिक्नै नसकिने। निजामती सेवा ऐन मात्रै समातेर, लोकसेवाको चाहिँ सिफारिस मात्रै समातेर, कार्यालयको चाहिँ बोर्ड मात्रै समातेर, कार्यालयको कुर्सी मात्रै समातेर ऊ चाहिँ त्यो बाँच्नै सक्ने अवस्था छैन, त्यस्तो बनाइएको छैन एउटा, है? र उसले चाहिँ त्यहाँ अब पार्टीको राजनीति, पार्टीको झन्डा बोक्नु पनि, पार्टीका नेताहरूलाई खुसी पार्नुपर्ने, उसको आदेश पालना गर्नुपर्ने। एउटा निजामती सेवा ऐनले त कुनै पार्टी चिन्दैन नि। निजामती सेवा ऐनले त मुख्य सचिवदेखि कार्यालय सहयोगसम्मको मात्रै चिन्छ, उसले अरू त चिन्दैन। तर अब पार्टीको भक्त हुनुपर्ने त्यो अवस्थामा पुर्याइएको छ। बडा दुर्भाग्य हो यो। र यसले गर्दा चाहिँ राजनीति कर्मी अथवा जो पोलिटिकल लिडरसिपलाई नि कस्तो थ्रेट भएको छ भने, मेरै अगाडि त्यस्ता घटनाहरू घटेका छन् कि कुनै अमुक पार्टीको चाहिँ मान्छे मन्त्री भएर आयो पद बहालीको लागि, र मेरै कार्यालयको एकजना चाहिँ खरिदार साहबले चाहिँ त्यसलाई धम्काइदियो, एउटा सुब्बाले धम्काइदियो। मलाई अचम्म लाग्यो। म तात्कालिक म सहसचिव थिएँ, होइन? पछि सचिव पनि भएँ। कसरी बुझाउ लाग्यो मलाई। मेरै माता छ, मेरै कार्यमा दर्ता चलानी गरेर बस्छ त्यो, उसले धम्काइदियो। हुने के रहेछ विशेष गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ उनीहरूको जुन किसिमको त्यहाँ त्यो क्याडर सिस्टम हुन्छ नि, त्यो मन्त्रीभन्दा उसको चाहिँ प्रोटोकल हाई रहेछ। त्यो सुभाष साहबको प्रोटोकल हाई रहेछ पार्टीमा, त सिनियर रहेछ त्यो। हाम्रो सुभाष साहब सिनियर रहेछ त्यो मन्त्रीभन्दा नि।
कि अनि के अरे अब हेर्नुहोस् न अब समस्या केन्द्रीय सदस्य अब स्थायी त्यस्तो भयो प्रोटोकलमा त्यस्तो कहिलेकाहीँ त्यो मन्त्री चुनाव जितेर त आउँछ नि त्यो व्यक्ति चुनाव जितेर आयो तर हाम्रो सुब्बा साहब त पहिलेदेखि नै त्यो पार्टीमा पहिले लागेर भूमिगत जीवनदेखि नै लागेको हुँदो रहेछ त्यो होइन अब हाम्रो टिचरहरू त लागेको थियो पहिले होइन त्यसो हुँदो रहेछ भनेपछि त्यो राजनीतिकर्मी हुने बित्तिकै अब उसले आफ्नो धर्म छोडेको भनौँ न कर्मचारीको धर्म राष्ट्र सेवकको धर्म उसले छोडेको अब छोडेको अवस्था छ यो दुःख लाग्छ कुरा भन्दाखेरि चाहिँ र यसले चाहिँ अब शासन गर्नेहरूलाई शासकहरूलाई पनि तपाईँ शासन गर्न चाहिँ एकदम गाह्रो हुन्छ जब त्यो जो घोडा हो त्यो घोडाले नै लात्ती हान्न थालेपछि गर्ने कि जब घोडाले लात्ती हान्न थाल्छ हिँड्दिँदैन भने गर्ने कि अब मैले चाहिँ के भने यो सच्चा विशेष गरी माथिल्लो तहमा गइसकेपछि चाहिँ मैले म कुनै विद्यार्थी जीवनमा कुनै पोलिटिकल विद्यार्थी सङ्गठनमा लागेको पनि होइन लागिएन र कर्मचारी भएर एउटा कर्मचारी धर्म पालना गर्ने हिसाबले काम गर्दाखेरि जुनसुकै पार्टीको मन्त्री आओस् जुनसुकै जस्तो होस् उसलाई चाहिँ मैले एउटा आफ्नो मन्त्री सम्झेर मैले चाहिँ अब काम गरेँ होइन मेरो लागि ऊ मन्त्री हो ऊ कुन पार्टीको कुन विचारको कुन रूप रङको मलाई मतलब भएन र मेरो चाहिँ एउटा सचिवको रूपमा म एउटा मन्त्रीलाई गर्नुपर्ने दिने सरसल्लाह उसको लागि गर्नुपर्ने कुराहरू मैले गरेँ र मेरो तपाईँले मेरो ट्र्याक रेकर्ड हेर्नु कुनै पनि मन्त्रीसँग चाहिँ मेरो खटपट कहिले भएन मन्त्रीहरू धेरै बेहोरियो तर मेरो खटपट चाहिँ कहिले भएन त्यो खटपट नहुनुको दुईवटा कारण एउटा चाहिँ मैले के सम्झेँ भने मेरो चाहिँ म त मन्त्रीको चाहिँ सचिव हो जुन मन्त्रालयमा बसेँ त्यो मन्त्रीको अन्तर्गत रहे मैले काम गर्ने हो नियम कानुन पद्धतिले मिलेसम्म उसले दिएको निर्देशन मैले पालना गर्ने हो अब नियम कानुन पद्धतिमा बाहिर गयो भने चाहिँ मैले सम्झाउने उसलाई यो मिल्दैन मन्त्रीज्यू भनिदिने हो र नमिल्ने कुरामा मैले कुनै पनि मन्त्रीलाई अहिले सोझै मिल्दैन भन्थेँ ब्लन्टली भनिदिन्थेँ यो हुँदैन मिल्दैन यो नगर्नुहोस् यो तपाईँलाई नराम्रो हुन्छ तपाईँ आफै फस्नुहुन्छ भनेर कति यो माओवादीका जो फौजी चाहिँ धङधङ्गी लिएका चाहिँ मन्त्रीहरूले पनि भस्के कि तिनीहरू उनीहरू पनि डराएर त्यस्ता निर्णयहरूले पनि डराएको उदाहरणहरू छ अरू कति मन्त्रीले अब जसले मानेनन् जो मन्त्रीहरूले मानेनन् ती मन्त्रीको आदेश त मैले पालना गर्न सक्दिनँ त्यो नियम कानुन बाहिर गएर अरूबाट जसले गराए ती मन्त्रीहरू चाहिँ विभिन्न मन्त्रीहरू चाहिँ उनीहरूको राजनीति नै सिद्धिएको अख्तियारको चाहिँ फन्दामा उनीहरूको चाहिँ सबै सस्पेन्ड भएका धेरै उदाहरणहरू छन् नि ती त्यस्तै हो तपाईँको चाहिँ त्यस कारणले मेरो चाहिँ एउटा ब्युरोक्राट हिसाबले मेरो धर्म त के हो भने मन्त्रीहरू त अब विभिन्न ब्याकग्राउन्डबाट आउँछ नि त उमेरमा मभन्दा कच्चा पनि होला अध्ययन अनुभव कम होला उसलाई त सम्झाउनु बुझाउनु त मेरो कर्तव्य पनि हो त्यो मैले त्यो हिसाबले मैले गरिदिन्थेँ र नमिल्ने कुरै मिल्दैन है यो तपाईँलाई एकदम नोक्सान हुन्छ म भनिदिन्थेँ र बाँकी अरू चाहिँ उसलाई मन्त्रीका अरू दुःख सुख पिरमर्काहरू जे हो त्यो मैले चाहिँ बुझिदिन्थेँ हेरिदिन्थेँ मिलेसम्म म गरेँ त्यस कारण कुनै पनि मन्त्रीसँग चाहिँ मेरो कुनै पनि भिडन्त चाहिँ भएन मेरो भएन है अब त्यो भिडन्त नगर्दाखेरि कतिले मेरो बारे एउटा इमेज पनि बनाउँथे अब माओवादी मन्त्रीसँग काम गरेपछि यो माओवादी पक्षधर हो भनिदिन्थे होइन भोलि काङ्ग्रेससँग काम गऱ्यो काङ्ग्रेसी भनिदिन्थे अब यस्तो लेभल लगाइदिने चलन छ नि त अहिले नेपालमा तर मैले चाहिँ माओवादी काङ्ग्रेस एमाले राप्रपा राजाका सबैका गर्दाखेरि चाहिँ मैले त्यो सचिव र मन्त्रीको सम्बन्धको रूपमा मात्रै रह्यो बाँकी अरू नहुँदाखेरि त्यो सहिलो हो र अब अहिले अर्को चाहिँ एउटा चाहिँ मैले यो पोइन्ट नोट गर्नु यो चाहिँ कर्मचारी अब अर्ध राजनीतिकै छ अर्ध राजनीतिक कर्मी भएका छन् अब यो बडा चाहिँ हाम्रो शासन गभर्नेन्सको लागि ठुलो चाहिँ समस्या छ र अब निजामती सङ्गठनको जुन अध्यक्ष हुन्छ त्यो अध्यक्ष त मुख्य सचिवभन्दा पावरफुल छैन कार्यालयमा उसको हैसियत होला शाखा अधिकृत होला अथवा सुब्बा अथवा के होला जे होला होइन तर नेपाल सरकारको मुख्य सचिवलाई थर्काउने उसको चाहिँ निर्णयलाई चाहिँ प्रभाव पार्न सक्ने हैसियत चाहिँ राख्छ र मन्त्रीलाई पनि थर्काउँछ भने त अब विशेष कुरा के भन्छ अब त्यसलाई हामीले के मान्ने हो त्यसलाई राम्रो मान्ने हो कि नराम्रो मान्ने हो र अर्को चाहिँ के भइदियो भने कर्मचारी सङ्गठनको गर्दाखेरि चाहिँ पहिले कर्मचारी चाहिँ तपाईँको तल कार्यालय सहयोगदेखि लिएर मुख्य सचिवसम्म जम्मै राष्ट्र सेवकै हुने राष्ट्रका नोकरै हुने जसरी सेनामा तपाईँको सिपाहीदेखि लिएर प्रधान सेनापति पनि सिपाही नै हुन्छ त्यो सिपाही नै हुने होइन अब डाक्टरमा पनि तपाईँको तलको साधारण चाहिँ डाक्टरदेखि लिएर माथिको समय त्यो डाक्टरै भने जस्तै त्यो कर्मचारी त्यो तलदेखि माथि एउटै थियो कहिले अब अहिले दुई थरी भयो एक थरी चाहिँ अब कामदार श्रमिक भए अर्का थरी व्यवस्थापक भए कर्मचारी तन्त्र नै दुई भागमा बाँडियो दुई वर्ग भयो एउटा वर्ग चाहिँ तपाईँको व्यवस्थापन भन्छन् त्यहाँ
ट्रेड युनियनहरू चाहिँ त्यो ज्ञापन पत्रको व्यवस्थापनले यो बुझेन, जुन मानव कि कर्मचारी के अरे निजामती सेवा भनेको एउटा ठुलो उद्योग हो, त्यो उद्योगका मालिक भनेका ती व्यवस्थापक हुन्, अनि हामी भनेका चाहिँ हामी कामदार हुन्, मजदुर हो। त्यसमा कर्मचारीमा मजदुर र व्यवस्थापकको एउटा सृजना गरिएको छ, जबकि त्यो होइन। कार्यालय सहयोगी पनि नोकरै हो, मुख्य सचिव पनि नोकरै हो, राष्ट्र सेवकै हो। त्यो एउटै ऐन एउटै राज्य कोषबाट तल भत्ता तोके खाने हो, त्यो फरक त होइन। तर अहिले त्यस्तो बनाइया हुनाले अब कर्मचारीमा पनि दुई वर्ग छैन, जानी जानी वर्ग खडा गरे जस्तो लाग्छ। किनभने त्यो वर्गीय चाहिँ अब त्यहाँ द्वन्द्व क्रिएट गर्नु पऱ्यो नि त, अब भिडाउनु पऱ्यो, लडाउनु पऱ्यो नि त्यहाँ, त्यो गर्नु गरे जस्तो लाग्छ। त्यो पनि डरलाग्दो कुरा छ होइन, त्यतातिर गयो होइन, यो बडा डरलाग्दो छ। यी कुराहरूलाई हामीले एड्रेस गरेनौँ, हाम्रो चाहिँ पोलिटिकल लेभलबाट एड्रेस गरेनौँ भने हामी जतिसुकै क्रान्तिकारी कुरा गरौँ, यहाँ लडाइँ लडौँ, यहाँ आफ्ना अनेक किसिमका सेना गरौँ, यहाँ अनेक चाहिँ कसैलाई परास्त गरौँ, सबै गरौँ, तर चाहिँ शासन गर्न सकिँदैन। जुन कुरा माओवादीले छर्लङ्ग देखाइदियो नि, 10 वर्षसम्म चाहिँ यो गरेँ त्यो गरेँ होइन, श्रीपेज खोसेँ यो गरेँ भन्नेहरू 9 महिना टिकेन नि, टिकेन नि। किन त? उनीहरूको के कमी थियो होइन भने उनीहरूको शब्दमा पुरानो सत्ता त एक किसिमले डिमोरलाइज थियो, त्यो सत्ताका अङ्गहरू चाहिँ एकदम उनीहरू कमजोर थिए, उसले सारा एक छत्र शासन गर्न सक्थ्यो नि देशमा, तर 9 महिना टिकेन, सकेन। एउटा चाहिँ प्रधान सेनापतिसँग भिडेरै उसको चकनाचुर, उसको खालि सरकार मात्रै गएन कि पार्टी नै चकनाचुर। के हो त त्यो? हेर्नुहोस् त राजनीति के रहेछ त भन्ने कुरा है। अब अहिले एउटा त्यो स्थिति, यो चाहिँ एउटा नकारात्मक पक्ष छ। अब सकारात्मक पक्ष चाहिँ के छ भने अहिले जो लोकसेवाबाट चाहिँ जुन अहिले नयाँ पुस्ताहरू आएका छन्, विशेष गरी अब चाहिँ कर्मचारी तन्त्रमा महिलाहरूको चाहिँ सहभागिता पनि एकदम बढेको छ। विभिन्न अब चाहिँ हाम्रो पिछडेका चाहिँ जातिहरू, पिछडेका क्षेत्रका मान्छेको सहभागिता नै बढेको छ। अहिले अनुहार बदलिएको छ, निजामती सेवाको जुन अनुहार एउटा पहिले टिपिकल एउटा अनुहार थियो, त्यो अहिले बदलेको, एउटा भेराइटी आएको छैन, त्यो एकदमै राम्रो मान्नुपर्छ। र उनीहरूको अहिलेको पढाइ, उनीहरूको पढाइको अवस्था, उनीहरूको तालिम, उनीहरूको एक्सपोजर अहिलेको चाहिँ गर्दाखेरि अहिलेका कर्मचारीहरू चाहिँ बडा चलाक छन्, अहिले एकदमै जानकार छन्, चलाक छन्, धेरै कुराहरू चाहिँ बुझेका छन्। अब विदेशका विदेशीहरूसँग अरूसँग पनि डिल गर्न, कुराकानी गर्न एकदमै सक्षम छन्। अब पहिले जस्तो पहिले सचिव चाहिँ कोही पनि सचिव विदेश जानै मान्दैन, किनभने विदेश अङ्ग्रेजी बोल्नुपर्छ, त्यसो विदेश जानै मन नगर्ने। अब अहिले सकेपछि विदेश जान चाहन्छन्, बोल्न चाहन्छन्, उ गर्छन्। अहिलेको कर्मचारीहरू स्मार्ट छन्, अब तपाईँहरूको पुस्ताका साथीहरू अहिले एकदमै स्मार्ट छन्। अब तर स्मार्ट हुँदा उनको एउटा समस्या म अहिले के देखाएको छु भने अलिक बढी महत्त्वाकांक्षी छ। अलिक छिट्टै नै अब चाहिँ प्रमोसन भइहालौँ, अनि छिट्टै नै कमाइहालौँ, छिट्टै नै घर बनाइहालौँ, छिट्टै नै एउटा सेन्ट्रो भने गाडी किनिहालौँ, भएन पल्सरले भएन भन्ने त्यो सोचाइ छ। एउटा महत्त्वाकांक्षा र अलिकति क्विक रिटर्नको चाहिँ अब त्यसलाई सुधार गर्न सकिन्छ। त्यो बाहेक चाहिँ अहिलेको नयाँ पुस्ताले अहिले नेपालको निजामती प्रशासनको तस्बिरै बदलेको छैन, त्यो बदलेको छ। त्यसलाई राम्रोसँग पोलिटिकल लिडरसिपले त्यसलाई राम्रोसँग व्यवस्थित गर्न सक्यो भने हाम्रो निजामती प्रशासन चाहिँ यो दक्षिण एसियाका कोही पनि निजामती प्रशासनभन्दा कम चाहिँ छैन, छन् त अहिले पनि छैन भन्छ। अहिले भारतमा तपाईँको पाकिस्तानमा बङ्गलादेश हाम्रा साथीहरू छन्, त्यहाँ कोही अब रिटायर हो, कोही चाहिँ बालवाला पनि छन्। तिनीहरूसँग कति वार्ताको छलफल सारा गर्छ, हामी बुझेका छन् उनीहरू पनि पानीमाथि कति छन् भने होइन। मतलब भारतमै पढाए हुनाले मेरा क्लासमेटहरू चाहिँ त्यहाँ विदेश मन्त्रालयका चाहिँ सचिव, सहसचिव, शहरी विकास सचिव छन्, अहिले पनि छन्। तर अब पहिलो के त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ सिस्टम बडा पावरफुल छ, सिस्टम असाध्यै पावरफुल छ। व्यक्ति अलिक कमजोर भयो भने सिस्टमले उसले उचाल्छ, प्रोटेक्ट गरिदिन्छ कि। अब हाम्रोमा हामी व्यक्ति तगडा हुँला तर सिस्टम कमजोर छ, अनि त्यो हाम्रो सिस्टमले हाम्रो चाहिँ प्रोटेक्ट गर्दैन यहाँ, अनि गाह्रो चाहिँ त्यो छ। तर पनि अब कुनै भनौँ न एउटा चाहिँ कुनै फोरममा नेपालका कर्मचारी भारत बङ्गलादेशका कर्मचारीसँगै राखेर चाहिँ अब अहिले एउटा पनि चाहिँ त्यहाँ छलफल गरायो भने चाहिँ हाम्रा कर्मचारी पनि कोहीभन्दा कम छैन, त्यो स्थितिमा छ। तर अब के भन्दाखेरि अब अहिले राजनीतिक अस्थिरता र म भन्छु कि समाजमा पनि धेरै विकृति र विसङ्गतिहरू बढेर गएका कारणले त्यो रोग चाहिँ कर्मचारीमा पनि सल्केको छ। त्यो भने चाहिँ अब एउटा निष्ठामा कमी, चरित्रमा ह्रास आउने कुराहरू, अनि जो छिट्टो चाहिँ धनी हुने चाहिँ सपना होइन, अनिखेरि अब एउटा चाहिँ सदाचारी भावनामा चाहिँ ह्रास आउने कुराहरू जुन जसरी समाजमा यो देखिन्छ हाम्रो यो
कर्मचारी तन्त्र पनि त्यो छ नै होइन। त्यस कारण यो त्यसरी पनि हामीले हेर्नुपर्छ। र अब शासकहरूले चाहिँ अब पब्लिकले नै कर्मचारीले काम गर्ने उद्यम भन्ने कुरा चाहिँ त्यो बडा सरासर गलत लाग्छ मलाई। कर्मचारीले काम गर्न दिने रोक्नै सक्दैन नि, पोलिटिकल लिडर्स कसरी रोक्न सक्छ र? सक्दैन नि। मैले चाहिँ के भन्छु, कर्मचारीले भने त उनीहरूले बनाएको नीति नियम पालना गराउने, कार्यान्वयन मात्रै गर्ने, नीति नियम बनाउने काम होइन कि उसको। त्यस कारणले राजनीतिक कर्मीले, राजनीतिक नेतृत्वले चाहिँ नीति नियम बनाइदिने हो, त्यसको चाहिँ अक्षरशः कार्यान्वयन गर है भने कर्मचारी दिने हो। तर कस्तो नीति बनाउने भन्ने निर्णय चाहिँ उसैले गर्ने, अरूले गर्ने होइन। कर्मचारीले नीति नियम गर्ने होइन, उसैले गर्ने हो। आफ्नो घोषणापत्र के हो, जनतालाई के वचन दिएको छ, उसको भिजन के हो, त्यही आधारमा उसले आफ्नो नीति सत्तामा पुग्ने हो, नीति नियम बनाउने हो र कार्यान्वयन गर्न लाउने हो। अब भइदियो के त हो, नीति नियमतिर ध्यानै छैन। अब के देखिन्छ अहिले भन्दाखेरि राजनीतिक नेतृत्व कर्मचारी हेऱ्यो भने चाहिँ कर्मचारीहरू चाहिँ नीति नियम बनाएर हिँडेका छन्, अनि राजनीतिक नेतृत्व चाहिँ कर्मचारीको सरुवा बढुवा ठेक्का पट्टामा हिँडेछन्। ठ्याक्क उल्टो के मन्त्रीहरूलाई चाहिँ ठेक्का पट्टा र नियुक्ति र उसमा चाहिँ बडा चासो हुन्छ, त्यहाँ नीतिमा चासै छैन। अनि त्यो उसले जुन स्पेस क्रिएट गरिदिन्छ त्यहाँ कर्मचारीले नीति बनाएर हिँड्छ। अनि हामीहरू चाहिँ बडा फुर्ती साथ चाहिँ त्यहाँ मञ्चमा बसेर फलाना नीति मैले बनाएको हो भने हामी प्रेजेन्टेसन गर्दै हिँड्छौँ। प्रेजेन्टेसन उसले गर्नुपर्ने हो होइन। यी हाम्रा चाहिँ अब नाउँ नल्याउँ, अब अहिलेका जाने मानेका अहिले चर्चामा आएका चाहिँ अहिलेका नयाँ पुस्ताका पनि छन् नि मान्छेहरू, तिनीहरूले पो दिनुभयो मेरो पर्यटन नीति यस्तो है भनेर कुनै एउटा चाहिँ अस्ति मात्र हालसालै मात्रै छोडे नि पर्यटन मन्त्री, तिनले भन्दै हिँड्नु पर्थ्यो होइन। अथवा मेरो स्वास्थ्य नीति यो है भनेर चाहिँ अर्को चाहिँ स्वास्थ्य मन्त्री हुनेले भन्नु पर्थ्यो। अहिले नयाँ पुस्ताको कुराहरू भन्दैन नि, तिनीहरू भन्दैन नि है। हेर्नुहोस् त, त्यो भन्दा घाटा गएर भन्दैनन्। अब उनीहरू ठेक्कै पट्टा उनीहरू फोन आउँछ कहिलेकाहीँ आउँथ्यो, ल मेरो मान्छेले जागिर दिनु पऱ्यो, मेरो मान्छे ठेक्का दिनु पऱ्यो। कतिसम्म भन्दाखेरि अब हामीले अहिले अलिकति आशा लाग्दा भनेका ती नेताहरू जो भन्छौँ नि, हामी अहिले आउँछ नि चर्चा, आशा लाग्दा भनेछ नि एक एउटा ग्रुप छ। ती आशा लाग्दा मान्छेहरूको फोन मलाई के आउँथ्यो भने मेरो फलाना मान्छेलाई पास गराइदियो भने म शिक्षा सचिव हुँदाखेरि पास गराइदियो नि। अनि म भन्थेँ मेरो काम पास गराउने हो तपाईँको मान्छेलाई, तपाईँको मान्छे पास हुने हो भने तपाईँको मान्छेले गर्ने, मैले गर्नु त होइन नि। त्यस कारण अत फोन तिनीहरू त्यो गर्ने। त्यस्ता आशा लाग्दा मान्छेहरूबाट हामी प्रभावित छौँ, त्यसैलाई हामी बोकेर हिँडेका छौँ होइन। त्यसले गर्दा समग्रमा टाइम पनि हो, समग्रमा चाहिँ निजाम अब मैले के टुङ्गाउँदाखेरि चाहिँ निजामती, नेपालको निजामती सेवा परिवर्तनशील छ, गतिशील छ। नेपालको निजामती सेवा राजनीतिक नेतृत्वप्रति इमान्दार छ, थियो, अब थियो भनौँ अहिले अब हालसालै के छ ठ्याक्कै थाहा होइन। र दक्षिण एसियाका अरू निजामती कर्मचारीभन्दा कमी कमजोरी होइन, सेवा सुविधामा चाहिँ धेरै पछाडि हो, कमै हो। तर पनि अहिले आएर चाहिँ विशेष गरी महेश आचार्य अर्थमन्त्री भएका थिए एउटा काङ्ग्रेसको सरकारमा, उनले चाहिँ कर्मचारीको तलब भत्ता धेरै वृद्धि गरे, 90% वृद्धि गरे, छलाङ्गै मारेको थियो। र अहिले निजामती कर्मचारीको तलब भत्ता चाहिँ राम्रै मान्नु, नेपालको अहिले आर्थिक अवस्थामा जुन सामाजिक अवस्थामा हाम्रो कर्मचारीको तलब भत्ता चाहिँ राम्रै मान्नुपर्छ, त्यो नराम्रो होइन। कर्मचारीले कम्प्लेन गर्ने ठाउँ छ, यो राम्रो छ। अवसरहरू म त भन्छु यो कस्तो किसिमको सेवा हो हाम्रो कर्मचारी साथीहरूलाई, हामी त गर्व गर्नुपर्छ राष्ट्र सेवा गर्नुमा। राज्यको तलब भत्ता खाएर राष्ट्र सेवा गर्न पाइने, राष्ट्रको सेवा गर्न पाइने होइन, निःशुल्क होइन, राज्यको तलब भत्ता पनि खान पाइने, देश विदेश डुल्न पाइने होइन, विभिन्न किसिमका पदोन्नति हुने, पदले दिने विभिन्न चाहिँ अवसरहरू चाहिँ गर्न पाइने, त्यस्तो चाहिँ मौका त अरू सेवामा कहाँ पाइन्छ, अरू सेवामा त पाइँदैन, यो राष्ट्र सेवामा पाइन्छ। त्यसमा गर्व गरौँ, आफूलाई निजामती कर्मचारी हुनुमा कुनै आत्मग्लानी हीनत्व भावना नराखौँ। म त जहिले पनि आफ्नो निजामती कर्मचारीमा गर्व नै गर्छु ल। र म त कति मैले त मेरो वाद विवाद पनि कुरा गरौँ न, ल निजामती प्रशासन के हो के पनि कुरा गरौँ भनेर मलाई फेस टु फेस कुरा गर्न गाह्रो पनि छैन। त्यो अवस्था नगरेर आफ्ना छोराछोरी, विशेष गरी छोराछोरीहरू चाहिँ मेरो बाउ मेरो आमा सरकारी कर्मचारी हो भनेर आफ्नो स्कुलमा साथीहरूलाई उसले फुर्ती साथ भन्न पाओस् न, त्यो अवस्था हामी सृजना गर्नु पऱ्यो होइन। अब हामी राजनीति गर्दै जाने, हामी चाहिँ हाम्रो व्यापारी, अब अर्को कुरा चाहिँ व्यापारी साथीसँग अब तुलना गर्दै जाने। मलाई व्यापार गरेर कसैले रोकेको थियो र उद्योग खोल्न मलाई कसैले रोकेको थिएन नि, मेरो चोइसले म निजामती सेवामा आएँ। निजामती सेवा आउने यसका आफ्नै कमी कमजोरी, आफ्ना चाहिँ राम्रो नराम्रो पत्यो मैले स्वीकार गर्नु पऱ्यो नि। अब मेरो व्यापारी साथीले रातारात चाहिँ त्यहाँ मालामाल भयो, एउटा चाहिँ गाडी के अरे त्यो गाडी चाहिँ किनिहाल्यो, एउटा चाहिँ प्राडो किनिहाल्यो, मैले किन्न सकिने तुलना गर्नु त भएन नि, त्यो भएन त्यसरी।
धेरै कर्मचारी साथी कहिले काहीँ त्यो उसलाई उसँग तुलना गरिदिने अनि फलानु मान्छे त्यो क्लासमा ब्याक बेन्चर त्यो एकैचोटि मन्त्री भइदियो भन्ने होइन उसले आफ्नो तरिकाले भयो त्यो होइन त्यसका किन तुलना त हाम्रो आफ्नो बाटो छ आफ्नै यसका चाहिँ रमाइला पक्ष छन् यसका नरमाइला पक्ष छन् त्यसका दुःख सुख आफै छन् तर यसमा चाहिँ हामी गर्व गरौँ आफ्नो हिनत्व भावना नराखौँ भनेर म साथीहरूलाई भन्छु र म आफै पनि त्यो फिल गरेँ हुनाले मलाई चाहिँ निजामती कर्मचारी हुनुमा चाहिँ हामीलाई गर्व नै छ र मैले आफ्नो सेवाकालमा जे जति गरेँ कामहरू गर्दा गल्तीहरू भयो जब काम हुन्छ गल्तीहरू पनि हुन्छ होइन त्यो गल्तीबाट सिक्दै पनि गएँ र मलाई एउटा चाहिँ मलाई बडा आनन्द कस्तो लाग्छ भन्ने कहिले पनि सिंहदरबारमा छिर्दाखेरि सिंहदरबारको गेटभित्र छिरेर त्यहाँका कुनै पनि कार्यालयमा जाँदाखेरि मलाई सचिव हुँदाखेरि जे जति त्यहाँ मलाई चाहिँ त्यसको मान सम्मान अथवा त्यो रेस्पोन्स हुन्थ्यो त्यसमा कुनै कमी छैन कि कुनै कमी छैन म रिटायर भने मलाई फिलै हुँदैन यो विषयमा चाहिँ